नमस्कार साथीहरु, म रमेश जसवाल। तपाईहरुलाई चाहिँ यस भिडियोमा हामी जियोजेब्रा युज गरेर म्याट्रिक्स को फोर अपरेशन्स मिन्स दुईटा म्याट्रिक्सलाई प्लस गर्ने, दुईटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्ने र दुईटा म्याट्रिक्सलाई माइनस गर्ने र एउटा कुनै स्केलरले कुनै पनि म्याट्रिक्सलाई मल्टिप्लाई गर्ने भनेको अपरेशन गर्ने भन्ने कुराको बारेमा आज यस भिडियोमा कसरी विद्यार्थीहरूले गर्न सकिन्छ भन्ने कुराको बारेमा हामी डिस्कस गर्नेछौँ र हामी थुप्रै प्रब्लमहरू सल्भ गर्नेछौँ यसमा। फर्स्ट अफ अल, यहाँ के छ, एउटा म्याट्रिक्स छ 3x3 को, एउटा म्याट्रिक्स ए छ र एउटा म्याट्रिक्स बी छ 3x3 को हामी कुरा गर्नेछौँ। अब एउटा स्केलरले अब दुइटैको मल्टिप्लाई, एउटा के स्केलर छ यहाँ ए म्याट्रिक्समा के गरेको छ, मल्टिप्लाई गरेको छ। यहाँ हामी यसमा गर्छौँ भने सो हुन्छ। यहाँ अहिले स्केलरको मान के छ, यहाँ 2 छ, मैले स्लाइडर लिएको छु 2। मैले जसरी स्लाइड चेन्ज गर्छु यहाँ मल्टिप्लाई हुन्छ भनेको यो 3 स्केलरले प्रत्येक मल्टी नम्बरमा मल्टी के गर्छ, मल्टिप्लाई गर्छ। जस्तै 3 छ 3 3 9 19मा 3 मल्टिप्लाई 57 र 3 2 छ -6 भनेको यो स्केलरले प्रत्येक नम्बरमा के हुन्छ, मल्टिप्लाई गर्दै जान्छ। अहिले स्केलरको मान कति छ, 3 छ, मैले चेन्ज गरेँ 4 गरेँ, त्यस्तै यहाँ 4 मल्टिप्लाई भइरहेछ। यस्तै 5 गरेँ, 6 7 8, यहाँ थुप्रै स्केलर लिन सकिन्छ। मैले 2 देखि 7 मात्रै लिएको छु। अब हामी प्रब्लम यहाँ ए छ बी छ, यहाँ यसमा क्लिक गर्छौँ भने प्रब्लम के हुन्छ, चेन्ज हुँदै जान्छ। यहाँले 14 छ, यहाँ फेरि न्यू क्लिक गऱ्यो भने यहाँ 10 आउँछ भनेको यहाँ न्यू प्रब्लममा क्लिक गर्दै जाँदाखेरि प्रत्येक प्रब्लमहरू के हुन्छ, डिफ्रेन्ट हुन्छ। यसरी विद्यार्थीलाई डेमोको रूपमा भनेको झन् म्याथलाई एट्र्याक्टिभ बनाउनको लागि हामी जियोजेब्रा प्रयोग गरेर टिचिङ गर्छौँ। पहिले एउटा स्केलर र एउटा म्याट्रिक्समा मल्टिप्लाई गरेको छ, अर्को के छ, दुईवटा म्याट्रिक्सलाई कसरी जोडेको छ। यहाँ दुईवटा म्याट्रिक्स, एउटा ए म्याट्रिक्स एउटा बी छ। यहाँ फर्स्ट A11 पहिलोसँग जोडेको छ, A12 दोस्रो A12सँग जोडेको छ भनेको यो रो योसँग जोडेको छ। यो जोडेर विद्यार्थीलाई यहाँ कति छ, 3 4 5, यसरी हामी यहाँ प्रब्लम क्लिक गर्दै जान्छौँ। यहाँ के हुन्छ, डिफ्रेन्ट फाइन्ड हुन्छ। यसरी विद्यार्थीलाई हामी भिजुलाइज गरेर टिचिङ गर्छौँ। अर्को के छ, यहाँ प्लस अपरेसन भइसकेपछि अब माइनसको लिम, माइनस पनि एउटा म्याट्रिक्स छ, अर्को म्याट्रिक्स छ, यहाँ छ यसको रिजल्ट। यो दुईवटा म्याट्रिक्सबाट माइनस भएको हो, फर्स्ट इलिमेन्ट यो इलिमेन्टसँग 6 -15 यो 6 माइनस अपरेसन युज गरेर कति यसको एन्सर फाइन्ड भएको छ। हामी यहाँ न्यू प्रब्लम क्लिक गर्छौँ, चेन्ज हुँदै जान्छ। अर्को के छ, ए मल्टिप्लाई बी, दुईवटा म्याट्रिक्सको मल्टिप्लाई 3x3 को, यसरी 3x यताको रो यताको कलममा मल्टिप्लाई गरेर यसरी हामी विद्यार्थीलाई यति आएको छ हामी सिकाउन सक्छौँ। यहाँ प्रब्लम चेन्ज गर्दै गयो भने यहाँ प्रब्लम चेन्ज हुन्छ, म्याट्रिक्स यता सल्युसन पनि के हुन्छ, चेन्ज हुँदै जान्छ। यसरी विद्यार्थीलाई हामी जियोजेब्रा युज गरेर म्याट्रिक्सको बेसिक अपरेसन्सहरू विद्यार्थीलाई हामी क्लियर टिच गर्न सक्छौँ। यति भन्दै तपाईँलाई यो भिडियो मन पऱ्यो भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथसाथै बेल आइकन घन्टीलाई पनि क्लिक गरिदिनु होला। यदि फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरेर जोइन भइदिनु होला। यति भन्दै बिदा हुन्छु, हस्त, धन्यवाद।